मान्छेहरू प्रकारान्तरले उहाँले भन्नुहुन्छ कि घुमाएर द्वन्द्व चाहन्छ, शान्ति चाहँदैन, द्वन्द्वको खेती गर्न चाहन्छ मान्छे। यहाँ एकदम संवेदनशील ठाउँमा छौँ है हामी, पत्रकार साथीले राम्रोसँगले सम्प्रेषण यसलाई गरिदिनुपर्छ। 143 जाति रहेछौँ हामी, मिलेरै बसेका छौँ। संसारमा 2 जाति जुझेर मर्न आँटे, 2 मात्रै छ एउटा देशमा जुझेर, होइन हामी 143 जाति पछिल्लो तथ्याङ्क। 123 त भाषा, म भाषाको म्युजियम बनाउन खोज्दैछु, भाषा म्युजियम। फेरि यसो भन्दा पनि यो कुन चाहिँ पागल आएछ, फेरि भन्छ मलाई, भन्छन् म भोलि नै यसको अध्ययन समिति बनाउँदैछु, भाषा म्युजियम अध्ययन समिति। किनभने एकजना मात्रै भाषा बोल्ने मात्रै रहेछ कि एउटा जातिको, त्यो गएपछि सक्यो, उसको लिपिहरू संरक्षण आज गरिनँ भने त्यो त कथा नै हुने भयो। यो हाम्रो सम्पत्ति होइन, त्यही हेर्नको निम्ति मान्छे भोलि डलर बोकेर आउँछन् क्या यहाँ, र अरू कुराहरू पनि। त्यस कारणले अब आज पनि म एकदम जोरदारसँगले भन्छु, हिन्दू विश्वविद्यालय हामीलाई चाहिन्छ, तर यहाँ म चाहिँ फलनाको रक्षा गर्छु भनेर ठेक्का लिने ठेकदार जस्तो छ नि, तिनीहरूले चाहिँ फेरि पनि भन्छु प्रकारान्तरले हाम्रा अस्तित्वहरू समाप्त गर्न खोज्दैछन्।